नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 6 प्रश्नमा। म रोहन श्रेष्ठ। 6 प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुक यति बेला धान रोप्ने बेला भइसकेको छ र त्यस्तै गरेर धेरै ठाउँमा रोपि पनि सकेको अवस्था रहेको छ। कति ठाउँमा पानी नपरेको कारणले गर्दाखेरि समस्याहरू निम्ति रहेको छ भनेदेखि धेरै ठाउँमा चाहिँ यति बेला मल आपूर्तिको पनि समस्या देखिएको अवस्था रहेको छ। यिनै विषयबाट चाहिँ हामीले छिचोल्दै कृषि क्रान्तिका कुरालाई कसरी सार्थकता प्रदान गर्न सक्छौँ लगायतका विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग उद्योग सङ्गठन मोरङका पूर्व उपाध्यक्ष त्यस्तै गरी नेपाल मल्टी ट्रेड सेन्टरका सञ्चालक यति बेला हामीसँग हुनुहुन्छ राकेश सुराना। स्वागत छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू। सुराना सर, अब तपाईँ यति बेला काठमाडौँमा हुनुहुन्छ, सम्भवतः विशेष रूपमा तपाईँ आफैले पनि कृषिको लागि चाहिँ कामहरू गरिरहनु भएको के छ, कस्तो छ अवस्था नेपालमा? कृषिको ठुल्ठुला नाराहरू दिइन्छ, कृषि क्रान्तिका कुराहरू गरिन्छ, तर कृषकको समस्या जिउका तिउ देखिया जस्तो लाग्छ। अब तपाईँ उद्योगीको रूपमा हुनुहुन्छ, यो सेक्टरमा चाहिँ केही गर्नको लागि केही हुनको लागि कस्तो पाउनु भएको छ? होइन, वास्तवमा कृषकहरूको अवस्था एकदम नाजुक छ। त्यो नारा मात्रै छ हामी कहाँ कि नेपाल कृषि प्रधान देश हो, 65% कृषि प्रधान, कृषिमा आधारित हामी जनता छौँ भन्छौँ, तर हामी सम्पूर्ण चिज आयात गरेर खान बाध्य छौँ। यो आयात गरेर खान बाध्य हुनुमा हाम्रो गभर्मेन्टका केही पोलिसी हर्डल्सहरू, पोलिटिकल इन्स्टेबिलिटीहरू पनि यसमा धेरै ठुलो रोल गरेको छ। र वास्तवमा म यो कृषिको व्यापारमा यसलाई मैले व्यापार गरी नलिएर यसलाई मैले एउटा सोसल रिस्पोन्सिबिलिटी लिएर यो काममा अगाडि बढेको छौँ अहिले। र अहिले हामीले नेपालमा पहिलोपटक इन्डियाको इफ्को भन्ने सहकारी संस्थाबाट उत्पादित मल, न्यानो युरिया मल, न्यानो झोल मल, अहिले हाम्रो कन्ट्रीमा मलको हाहाकार छ। युरिया मल नपाएको कारणले गर्दाखेरि हरेक वर्षको समस्या छ। अब गैँडा मल धेरै क्वान्टिटीमा आउनै सक्ने या ल्याउन सक्ने अवस्था म देख्दिनँ, किनभने यो अन्तर्राष्ट्रिय जगतमा पेट्रोलियम प्रोडक्टको प्राइस बढ्दा पनि मलको प्राइस बढ्ने, गभर्मेन्टले दिने सब्सिडी पनि त्यसमा दिनुपर्ने, त्यो सब बाध्यताहरूको कारणले गर्दा धेरै वर्षदेखि हामी यो मल सुन्दा एउटा दिक्क लागेको थियो। र हामीले केही रिसर्चहरू गऱ्यौँ, केही लेभलमा हामी अप्रोचहरू गरिसकेपछि हामीले इफ्को भन्ने इन्डियाको ठुलो सहकारी संस्था छ, वर्ल्डमा सेकेन्ड ठुलो सहकारी संस्था हो इफ्को, उहाँहरूले प्रोडक्सन गरेको न्यानो झोल मल, न्यानो युरिया मल हामीले नेपालमा ल्याउन सफल भयौँ। नेपाल सरकारले विभिन्न बालीहरूमा पनि टेस्ट गरेर भारतमा पनि 11 वर्षदेखि यसको परीक्षण भइसके पश्चात 1075 कि 1100वटा ल्याबहरूले, इन्डियन ल्याबहरूले यसलाई टेस्ट गरिसकेपछि भारत सरकारले यसलाई एडप्सन दियो र भारतमा पनि बृहत्तर रूपमा यो प्रोडक्ट अहिले चलिरहेको छ भने उहाँहरूले 11वटा कन्ट्रीमा निकासी गर्दै हुनुहुन्छ। म इफ्को कम्पनीले एउटा थ्याङ्क पनि गर्न चाहन्छु कि उहाँहरूले एउटा हामीलाई के हेल्प गरिदिनु भयो भने भारतमा किसानले पाउने दरमै नेपालको किसानलाई पनि यो मल उपलब्ध गराइदिनु। उहाँहरू, म इफ्को कम्पनीका सिइओ तथा चेयरम्यान साहबलाई आभार व्यक्त गर्न चाहन्छु नेपाली जनताको तर्फबाट कि उहाँले त्यही रेटमा, जबकि उहाँहरूले निकासी $6 $8 गर्दै हुनुहुन्छ, हामीले चाहिँ 400 रुपियाँ नेपालीमा नेपाली किसानलाई यो मल, चाहे दाङको किसान होस् चाहे दार्चुलाको किसान होस्, 400 रुपियाँ यो मल किसानहरूलाई उपलब्ध गराइदिने तर्फ हामी अगाडि बढेका छौँ। भने वास्तवमा मल बालीमा 3 प्रकारले चाहिने हो। एकपल्ट जब बिरुवा रोप्छौँ त्यतिखेर, एकपल्ट बिरुवा अलिकति फलिसकेपछि, एकपल्ट फुल आउनुभन्दा अगाडि। यो मल टप ड्रेसिङ मल हो, भेसल ड्रेसिङ मल होइन, माटोमा छर्ने मल होइन यो। त अब यो चाहिँ यति बेला युरिया नपाएको अवस्था, अब तपाईँले यो चाहिँ झोल मल भनेर चाहिँ भनिरहनु भएको छ होइन, तात्विक रूपमा चाहिँ भिन्नता के हुन्छ त्योदेखि बाहेक आएर अब यसले चाहिँ समाधान कसरी गर्छ भन्ने कुरा म हजुरलाई त्यो प्रष्ट जानकारी गराउँछु। बेसिकली के छ भने प्लान्टलाई ग्रोथ हुनको लागि मल प्रयोग गर्ने हो, छिटो ग्रोथ हुनको लागि। नभए नर्मल रूपमा पनि प्लान्ट त आफू तरिकाबाट बढ्छ नि, छिटो ग्रोथ हुनको लागि मल प्रयोग गर्ने हो। युरियामा के हुन्छ भने नाइट्रोजन हुन्छ, यो मलमा पनि नाइट्रोजन छ। र गेडा मलले के गर्छ भने हामी गेडा मल भुइँमा छरिसकेपछि त्यसले माटोलाई र पानीलाई पनि बिगार्छ। त्यसको कन्टेन्ट बिरुवामा 30% मात्रै आउँछ, बिरुवालाई चाहिने नाइट्रोजन 30% मात्रै बिरुवाले एडप्ट गर्छ, बाँकी सब डाइल्युट भएर माटोमा र पानीमा जान्छ, त्यसले माटो बिगार्छ। यो टप ड्रेसिङ मल हो। यसले 1 लिटर हाफ लिटर मलले 200 लिटर पानीमा मिक्स गरेर 1 बोरा युरियाको ठाउँमा यसले काम गर्छ। बाली लगाई रोपाई भइसकेको बेलामा डिएपी नै चाहिन्छ। रोपाई भइसकेको 25 देखि 30 दिनभित्रमा यो मललाई पातहरूमा मजासँग भिज्ने गरी यसलाई स्प्रे गर्नुपर्छ। भने नेक्स्ट स्प्रे फुल आउनुभन्दा ठ्याक्क अगाडि नेक्स्ट स्प्रे गर्नुपर्छ। चर्को घाम लागेको बेलामा स्प्रे गर्नु भएन, शीत लागेको बेलामा स्प्रे गर्नु भएन। त्यसलाई स्प्रे गरिसकेपछि बालीलाई चाहिने नाइट्रोजन, सफिसियन्ट नाइट्रोजन यो मलले दिन्छ र यो प्रमाणित भएको छ। पात मार्फतबाट, स्टोमेटाको मार्फतबाट यसले जडासम्म
यसले नाइट्रोजन लान्छ। किनभने इन जेनरली त अब जराको माध्यमबाट चाहिँ यसले नाइट्रोजन तान्ने त्यसैले अहिले न्यानो पार्टिकुलर माथिबाट हाल्दाखेरि चाहिँ कतिको चाहिँ इफेक्टिभ हुन्छ नानो पार्टिकुलर आएको कारणले गर्दा नै यो अहिले विश्वमा नै भारत सरकारले त के पनि गरेको छ 2023 पछि गेडामललाई एकदम फास्ट रूपमा गेडामललाई आउट गर्ने मार्केटमा लिक्विडमा मात्रै जाने भन्ने सरकारले नै अस्ति नै नरेन्द्र मोदीजीले पनि यसमा अगाडि बढ्नुभएको छ। हाम्रो किसानहरूलाई पनि हामी यो सहज रूपमा सहज प्राइसमा यो उपलब्ध गराउन हामी प्रतिबद्धताका साथ अगाडि बढेको छौँ। वास्तविकमा यो एउटा व्यापारी हौँ हामी, तर यो व्यापारी हिसाबले मात्रै लिएर अगाडि बढेको छैनौँ, एउटा लङ टर्म स्ट्राटेजीको हिसाबले हामीले यो प्रडक्टलाई फाइदा गर्छ र यस्तो किसिमको चाहिँ अब कृषि क्रान्तिको कुरा गरिरहँदाखेरि होइन अब सस्तो रूपमा चाहिँ पाउँछ पाउँदैन अथवा चाहिँ कतिको चाहिँ इजी सप्लाई हुनसक्छ यस्ता किसिमका चाहिँ हामीले यसमा भारतको इफ्को कम्पनीसँग नेपालको जति एग्रिकल्चर ल्यान्ड छ त्यो एग्रिकल्चर ल्यान्डमा चाहिने जति क्वान्टिटी उहाँहरूले हामीलाई एस्योरेन्स गर्नुभएछ, कन्टिन्युड हामीलाई रिजनेबल रेटमा कन्टिन्युड हामीलाई फिड गर्नुहुन्छ। त्यो प्रतिबद्धताको आधारमा मात्रै हामीले यो काम लिएर अगाडि बढेका छौँ। वास्तवमा यसमा एउटा प्रब्लम हामी के फेस गर्दैछौँ भने मार्जिन एकदम थिन छ। भारतको किसानले पाउने दरमा यहाँ किसानलाई एप्रोक्सिमेटली त्यो प्राइसमा उपलब्ध गराउनु भनेको त ट्रान्सपोर्टेसन कस्ट, कस्टम क्लियरिङहरूदेखि लिएर धेरै हडल्सहरू छन्। तर पनि अब यहाँबाट दाङ पठाउनु छ, यहाँबाट बर्दिया पठाउनु छ, लोकल ट्रान्सपोर्टेसन कस्टहरू पनि इन्क्लुड छ। अब दोकानदारहरूलाई डिलर मार्फत हामीले जाँदाखेरि यसमा थिन मार्जिन छ। दोकानदारहरूलाई पनि के छ भने म दोकानदार साथीहरूलाई पनि के एउटा आह्वान गर्न चाहन्छु भने हरेक कुरालाई धेरै ठुलो नाफामुखी नबनाउनुहोस्। यसमा टेन्टेभली 4-5% नाफा हामीले उहाँलाई पनि दिएको छौँ। त्यो नाफामा बसेर तपाईँहरू पनि सोसल रिस्पोन्सिबिलिटी छ, त्यो सोसल रिस्पोन्सिबिलिटी बुझेर पनि तपाईँहरू यसको काममा अगाडि बढ्नुहोस् र किसानलाई सहयोग गर्नुहोस्। यसबाट सहयोग हुन्छ। हाम्रो नेपालको किसानहरू अहिले म किसान समूहमा घुमेको छु। वास्तवमा किसानहरू नेक्स्ट टु गड हो। उहाँहरूले मेहनत गरेको घाममा मेहनत गरेको खाना तपाईँ हामी खान्छौँ बसेर। उहाँहरूको त्यो मेहनतको उहाँले प्राइस पनि पाउनुभएको छैन र उहाँहरू ठगिनु भएको छ। हामी व्यापारी हौँ, हामी व्यापारीले जेमा पनि ठगेर हिँड्ने राम्रो प्रोडक्ट। सरकारको रेगुलेसन पनि कमजोर छ, रेगुलेटरी बडी विक छ। क्वालिटी प्रोडक्ट किसानहरूलाई कसरी प्रशिक्षित गर्ने, कसरी उहाँहरूको बाली कसरी उहाँहरू बढीभन्दा बढी पैसा कमाउनेतिर लाग्नुहोस्। उहाँले सामान बेचेर अहिले के छैन उहाँहरूको सामान राइट बेलामा राइट ठाउँमा पहुँच पनि छैन। उहाँहरूले यत्रो मेहनतबाट उत्पादन गरेको वस्तु उहाँहरूलाई फ्याँक्नुपर्ने अवस्था पनि छ। त्यसलाई रेगुलेट गभर्मेन्टले गरिदिनुपर्छ। प्रत्येक वार्ड छ, नगरपालिका छ, कृषि शाखा छ, उहाँहरूले पनि किसानले राम्रो प्राइसमा किसानमा उत्साह जगाउनु पर्यो। अहिले मैले पनि ठाउँ घुमेर किसानहरूमा उत्साह छैन। मैले भारतको किसानहरूलाई अहिले यो काम सुरु गरेपछि हेरेको छु उहाँहरू मर्सिडिज बेन्ज गाडी चढेर हिँड्नुहुन्छ। नेपालको किसानमा त्यो लेभलको गरिबी नै छ, त्यो लेभलको उत्साह नै छैन। जबसम्म किसानलाई उत्साह हामी थप्दैनौँ तबसम्म किसानले उब्जाएको त्यो किसानमा उत्साह भयो भने त्यो उत्साहबाट फलाएको चिज तपाईँ हाम्रो जिउमा पनि राम्रो तरिकाबाट काम गर्छ क्या। त्यो उत्साह नै छैन क्या किसानमा। उहाँहरू बिचारहरू परेशान हुन्छ। कसैले उहाँहरूलाई ट्रेनिङ दिएको छैन, कसैले उहाँहरूलाई राइट प्रोडक्ट यो भनेर गभर्मेन्टले के रेगुलेट गरेको छैन, राइट रङ प्रोडक्ट छुट्याएको छैन, प्राइसमा रेगुलेट छैन, 300 को माल 600 पनि बेचा छ। एउटा विडम्बना अवस्था चाहिँ किसानहरूको छ। यो तरिकाबाट कृषिमा चाहिँ धेरै ठुलो फड्को मार्छौँ भन्ने छैन। र चकमाउ लाग्छ हामी 65% जनता कृषिमा आधारित छौँ भन्छौँ। अमेरिकाको 3% जनता कृषिमा आधारित छ। उहाँहरूले अमेरिकालाई पनि पुर्याएको छ र निकासी पनि गरेको छ। 3%ले त्यहाँको चाहिँ 100% पपुलेसनलाई पनि दिएको छ र उनीहरूले निकासी पनि गरेको छ। के रहेछ के कारणले गर्दाखेरि चाहिँ नेपालमा कृषि क्रान्तिको कुरा आए पनि त्यो जहिले पनि एउटा किसिमको चाहिँ ग्यापिङ अब विगतदेखि वर्तमानसँग लगभग हरेक बजेटमा हरेक नीति तथा कार्यक्रममा कृषकलाई महत्त्वपूर्ण साथ उठाइएको अवस्था पाउँछ। तर कार्यान्वयनमा जाँदाखेरि ग्रासरुटमा जाँदाखेरि जहिले पनि फितलो। अहिले तपाईँको चाहिँ यो गाउँ डुल्ने किसानहरू भेटघाट गर्ने फिल्डमा जाने त्यो जुन छ नि तपाईँले अहिले गरिरहनु भएको एक्सपिरियन्स, त्यो एक्सपिरियन्सले के भन्छ? होइन मलाई त के लाग्छ भने हाम्रो कन्ट्रीको लागि हडल्स हाम्रा लिगल कानुन पनि हडल्स छ। विदेशी डोनर मान्छेले दिएको कानुन हामी ल्याएर इम्प्लिमेन्ट गर्छौँ, इन्फ्रास्ट्रक्चर त्यो लेभलको छैन। हामी कहाँ नियम कानुन र यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि पनि हाम्रो नट इभन कृषिको मात्रै कुरा नभयो, कृषिको कुरा गरौँ, उद्योगको कुरा गरौँ, व्यापारको कुरा गरौँ, के छ भने जो सहज तरिकाबाट राम्रो तरिकाबाट उद्योग व्यापार व्यवसाय कृषि गर्छु भने उसले धेरै गाह्रो छ। र के छ भने त्यो गाह्रो भने के पोलिसीगत ल्याकिङको कारणले गर्दाखेरि गाह्रो छ र वी आर नट प्र्याक्टिकल। हाम्रो सिचुएसन के छ, हामी कस्तो गरेका छौँ भने हामी सबैको सपना छ हाम्रो बच्चालाई हामी इन्जिनियर बनाउँछौँ, डाक्टर बनाउँछौँ, तर त्यो लेभलको उसलाई हामीले ग्रोनअप गरेको छ कि छैनौँ। हामी त्यो लेभलको ग्रोनअप गरेका छैनौँ, बट वी एक्सपेक्ट कि ऊ चाहिँ डक्टर बनोस्, इन्जिनियर बनोस्। हाम्रो त्यो ग्रोनअप सिस्टममै कहीँ न कहीँ कमी छ। र कस्तो कमी छ भने अब हाम्रा मन्त्रीजीहरू पोलिसी मेकिङ मान्छेहरू विज्ञ हुनुहुन्न, तर उहाँहरूले विज्ञलाई पनि हायर गर्नुहुन्न। र
र उहाँहरूलाई मिसलिड गर्ने केही व्यापारीहरू पनि छन्। अनि व्यापारीहरू कस्तो मिसलिड, मन्त्रीज्यूहरूलाई थाहा छैन, सचिवज्यूहरूलाई धेरै कुरा थाहा छैन। कृषिको सचिव अर्थमा आउनुहुन्छ, अर्थको सचिव उद्योगमा जानुहुन्छ, 6 महिनामा सचिव चेन्ज हुन्छ, 1 वर्षमा 6 महिना मन्त्री चेन्ज हुनुहुन्छ। अनि एक्सपर्ट हायर गरेर हाम्रो कन्ट्रीको रियल कन्ट्री, हाम्रो जुन ट्रेड डेफिसिटहरू छ, इम्पोर्ट हामी धान, चामल, गहुँ, साग, सब्जी, फल सबै आयात गरेर खाँदैछौँ। हिजो मेरो जुम्लाका केही साथीहरूसँग भेट भयो, उहाँहरूले त्यो जुम्लामा स्याउ कुनै बेलामा 80 रुपियाँमा स्याउ फाल्नुपर्ने अवस्था छ। टमेटो लाग्ने फार्मरहरूले त्यो टमेटो नै बाढीमा नष्ट गर्नुपर्ने अवस्था छ। त्यो राम्रो बजारीकरण पनि छैन। उहाँहरूले जबसम्म रिजनेबल प्राइस पाउनुहुन्न तबसम्म उहाँमा उत्साह थप्दैन। अब रिजनेबल प्राइस कसरी पाउने, ठाउँ रिजनेबल कोल्ड स्टोरेजहरू हुनु पऱ्यो, ताकि सिजनमा जुन प्राइसिङहरू कम हुन्छ त्यो बेला उहाँहरूले प्रोपर स्टोरेज गरेर जब अफ सिजनमा त्यो प्रडक्टलाई राम्रो भ्यालु एडेड प्राइसमा बिक्री गर्न पाओस्। त्यो एउटा होल सिस्टमको चाहिँ इन्डस्ट्रिजको कुरा गर्नु, स्टार ट्रेडिङको, त्यो एकदम मिसम्याच चाहिँ छ र आधुनिकीकरण छैन। अब अहिले पेस्टिसाइड छर्नको लागि, यो युरिया नै छर्नको लागि ड्रोन, म ड्रोनको कुरा गर्छु, एग्रिकल्चर ड्रोन। भारत सरकारले, हामी विदेशको कुरै नगरौँ क्या, किन भारतको एग्रिकल्चर भूमि, मान्छेहरूको मेन्टालिटी र हाम्रो मान्छेहरूको मेन्टालिटी अलमोस्ट सेम छ। भारत सरकारले भारतको किसानहरूले या कुनै सरकारी संस्थाले ड्रोन किन्यो भने 70% सब्सिडी दिएको छ। हामी कहाँ ड्रोनको स्वीकृति लिन जानु, नागरिक उड्डयन मन्त्रालयको स्वीकृति चाहियो भन्नुहुन्छ। नागरिक उड्डयन मन्त्रालय हामीसँग कार्यविधि नै छैन भन्नुहुन्छ। अब यो एग्रिकल्चर ड्रोन 25 फिटभन्दा माथि उड्दैन, किन नागरिक उड्डयन मन्त्रालयको स्वीकृति चाहिएको होला? 30% भन्सार महसुल छ, कृषिजन्य प्रोडक्टमै यसलाई राखेर सहज ल्याउन दिउँ। आज पेस्टिसाइडहरू, कीटनाशकहरू पनि किसानहरूले आफ्नो खेतीमा छर्दाखेरि हेल्थ हेजार्ड त हो नि। आज त्यो ड्रोनले छर्न मेन पावर छैन, हेर्नुहोस्, लेबर महँगो छ, मेन पावर एभाइलेबल छैन। त्यो टेक्नोलोजीलाई अडप्ट गर्दै लानुपर्छ भन्ने कुरा हो। तुरुन्त डिसिजन गर्नु पऱ्यो क्या। अब त्यो कार्यविधि बनाउने, त्यसमा 2 वर्ष लाउनु, त्यो 2 वर्षमा त के सिट फुत्किसकेको हुन्छ, अर्को नयाँ टेक्नोलोजी आइसकेको हुन्छ। टेक्नोलोजी एडप्सन र इन्स्टेन्ट डिसिजन, यो टेक्नोलोजी एडप्सन अनि इन्स्ट्यान्ट डिसिजनको विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी 6 प्रश्नमा छौँ। 6 प्रश्नमा आज हामीसँग हुनुहुन्छ राकेश चुराना। पुनः स्वागत छ यहाँलाई। थ्याङ्क यू हजुर। राकेश सर, अघि यो टेक्नोलोजिकल ट्रान्सफर्मेसनको कुराहरू गरिरहेका छौँ, त्यसलाई अडप्ट गर्दै जानुपर्छ भन्ने कुरा होइन, अडप्ट गर्न नचाहेको हो अथवा चाहिँ त्यो भिजनै नभएको हो, अङ्गीकार गर्दै लाने, अझै पनि ट्रेडिसनल वे अफ फार्मिङमै हामी के छ भने नि, हामी कहाँ जो ओल्ड एज मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू विज्ञ हुनुहुन्न, उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ, तर विज्ञ हुनु जरुरी छैन। तपाईँ हामी पनि, तपाईँ हाम्रो छोराछोरी पनि तपाईँ हामीभन्दा इन्टेलिजेन्ट हुनसक्छ, एक्सपिरियन्स नहोला, तर उसको इन्टेलिजेन्सीलाई हामी युज गर्न चाहँदैनौँ, किनभने उसको इन्टेलिजेन्स हामी मान्यौँ भने हामी डोमिनेट हुन्छौँ भन्ने मानसिकता छ क्या। जबसम्म त्यो मानसिकता त्याग्दैनौँ नि, अब तपाईँ पनि काम गर्दै हुनुहुन्छ मिडिया सेक्टरमा, तपाईँभन्दा 10 वर्ष जेठो पत्रकारले तपाईँलाई नै के बुझ्नुहुन्छ होला नि, तपाईँ उहाँ मात्रै जानकार हुनुहुन्छ। त्यो हरेक सेक्टरमा त्यो छ क्या, हामी व्यापारिक घरमा पनि त्यही छ कुरा। त त्यो मानसिकता जबसम्म चेन्ज हुँदैन नि, आज तपाईँ हामी जुन स्पिडले मोबाइल या ल्यापटप चलाउँछौँ, तपाईँ हाम्रो छोराछोरी त्योभन्दा बढी स्पिडमा चलाउँछौँ। दे आर मोर स्मार्टर देन अस, उनको भिजनै बेग्लै छ। त अब हेर्नुहोस्, तपाईँ हामी त एउटा पोलिटिकल कत्रो क्राइसिस झेलेको छौँ हाम्रो कन्ट्रीमा। माओवादी जनयुद्ध हेऱ्यौँ, प्रजातन्त्र आन्दोलन हेऱ्यौँ, माओवादी यो मधेस आन्दोलन हेऱ्यौँ, त कोभिड हेऱ्यौँ। कहिलेसम्म यो आन्दोलन र यो पोलिटिक्सको नाममा हामी देशवासीहरूलाई भयभरको मेन पावर निकासी गर्छौँ, उहाँहरूले डलर पठाएबाट खाएको छौँ, आयात गरेका छौँ, सिद्ध्याएको छौँ। त्योभन्दा हामी आफ्नो प्रोडक्टिभ के डेभलप गरेका छौँ, कसरी इन्डस्ट्रियलाइजेसन गरेका छौँ। त के छ भने एउटा रङ यसमा हाम्रो व्यापारीहरूको पनि भूमिका छ। यो कुराहरूलाई हेर्ने हो भने नेपालमा इन्भाइरोमेन्ट नभएको हो, गभर्मेन्टले इन्भाइरोमेन्ट क्रिएट गर्न नसकेको हो, अथवा चाहिँ व्यक्तिमा समस्या हो। तपाईँले अघि भन्नुभयो नि व्यापारीहरूमै पनि समस्या छ भनेर भन्नुभयो नि, होइन त्यही पो हो कि व्यक्तिमा हो कि राज्य पक्षबाटै समस्या हो कि? व्यक्तिमा समस्या छ र यो समस्या छ बिकज वी डोन्ट हायर द एक्सपर्ट है। हामीलाई अहिले जुन आयातित वस्तु छ, कुन आयातित वस्तुको हामी यही इन्डस्ट्री लगायौँ भने हाम्रो ट्रेड डेफिसिटलाई ब्यालेन्स गर्छ। त्यो वस्तुहरूको इन्डस्ट्री लगाउनको लागि प्रमोट गरौँ न पहिला। निकासी सिकासीको डे ड्रिम नहेरौँ हामी, पछाडिको कुरा होइन। पहिला त हामी कहाँ आयातलाई कसरी निरुत्साहित गर्ने, त्यो वस्तुहरू नेपालमा म्यानुफ्याक्चरिङ यति क्वान्टिटी आयात हुँदैछ, गभर्मेन्टसँग डेटा छ, त्यो क्वालिटीको वस्तुहरू हामी नेपालमै उत्पादन गरौँ। छक्क पर्नुहुन्छ, 70 करोडको भुजिया र पापड आउँछ नेपालमा, के नेपालमा उत्पादन गर्न सकिँदैन? त्यही क्वालिटीको सकिन्छ नि त बाबा। त इन्स्टेबिलिटी कस्तो छ भने ब्याङ्क
एउटा हाम्रो नेपालको इकोनोमिक यो सबै आरोप मात्रै पो हो कि गर्न नचाहेको हो कि किनभने नि बिचमा बसेर ल्याएर ट्रेडिङमा मात्रै जाँदाखेरि सजिलो भयो उद्योगीहरूलाई पनि उद्यमीहरूलाई पनि। म हजुरलाई क्लियरिफाई गर्छु, कोही पनि उद्योगी यो चाहँदैन म उद्योग नलगाउँ, तर मैले मेरो घरबार धितोमा राखेर ब्याङ्कसँग कर्जा लिएर गएर मेरो त्यो उद्योगको सिक्योरिटी पनि चाहियो क्या। सिक्योरिटी राज्यले गरिदिने हो कि होइन? म एउटा उद्योग लाउँछु 7% इन्ट्रेस्ट रेट क्यालकुलेट गरेर 13% पुर्याउँछ, हु इज रिस्पोन्सिबल फर द्याट? कि त 15% 14% ब्याजलाई क्यालकुलेट कुनै उद्योग चलाउन सक्नुहुन्छ? त्यो त ट्रेडिङै गरेर फाइदा छ मान्छेलाई। उद्योग चाहिएको हो कि त्यो मेन्टालिटी क्लियर गर्नु पर्यो क्या। र प्रोटेक्सन राज्य पक्षबाट त चाहिएको छ भनेर भनिरहेको छ। नारा र चाहिनु कृषि चाहिएको छ, खोइ कृषिमा किन हामी भेजिटेबल आयात गर्दैछौँ? किन चामल आयात गर्दैछौँ? किन भेजिटेबल र चामल आयात गर्दैछौँ त हामी? एभ्री इयर एभ्री मन्थको ग्राफ हेर्नुहोस् तपाईँ, ग्राफ बढेछ क्या। काम गर्न नचाहेर पो। अनि चाहे हामीले उद्योग चाहिएको त्यो भाषणमा चाहेर उद्योग आउँदैन क्या सर। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिएको राख्नको लागि केले अड्काइरहेको छ त नेपालमा? एक हाम्रो लिगल पहिला पो त तपाईँको चाहिँ यो नेपाल बन्द हुन्छ भन्थ्यो, मजदुरको समस्या भन्थ्यो, अब अहिले त त्यो पनि छैन। हामीका लिगल हर्डल्स कस्तो लिगल हर्डल्स छ भने कानुनै आफैमा कन्फ्लिक्ट छ। एउटा व्यापारीले एउटा उद्योग लगाउँछ भने त्यसको स्रोत कहाँबाट आयो? आयकर एक्टले भन्छ 5 वर्ष पुरानो खाता राख्नु हुँदैन। स्रोत 100 करोडको हाइड्रो पावर लाउनु स्रोत चाहिँदैन, 100 करोडको होटल लाउनु स्रोत चाहिएन, 2 लाखको दोकान खोल्नु स्रोत चाहियो। 100 करोड भएको मान्छेसँग कालो धन हुन्छ कि 2 लाखको दोकान खोल्नेसँग कालो धन हुन्छ? अनि कस्तो मिक्स म्याच छ भने नि सिस्टमहरू नै कि स्टेटले नै कस्तो छ भने गल्ती हुने मान्छेलाई पनिस, तपाईँले व्यापार गर्दै हुनुहुन्छ, प्रोफेसनमा हुनुहुन्छ, गल्ती भयो तपाईँ भने तपाईँलाई एक्सक्युज हुँदैन, गलत काम गऱ्यो भने त्यसलाई पनिसमेन्ट हुँदैन क्या। गल्ती भयो भने चाहिँ पनिसमेन्ट मिल्छ, गलत काम गर्नेलाई पनिसमेन्ट हुँदैन क्या हामी कहाँ। त्यसले के छ भने गलत काम गर्नेहरू मोलाएका छन् र जो सही काम गर्दैछन् उनी कहीँ त्रुटि भयो कि म त मर्छु कि त्यसमा डरेर काम नबढाएको हो क्या। र यङ जेनेरेसन चाहे व्यापारीको यङ जेनेरेसन कस्तो अवस्था छ भने तपाईँलाई म लाज लाग्छ यो कुरा भन्दाखेरि, यत्रो सुन्दर मुलुक, प्रकृतिले हामीले यस्तो नेचर दिएको, यत्रो ब्युटी दिएको छ, जनता यति जेन्टलमेन छ, हामी जनतालाई हामी पोलिटिसियन भन्नुहोस् व्यापारी भन्नु हामी मिसलिड गर्दैछौँ जनतालाई। हामी सबै मान्छेले एकपल्ट समस्या त त्यही नै रह्यो नि, हामी जोसुकै मान्छेले एकपल्ट नेपाली नागरिक हौँ भन्ने सोच्यौँ क्या। व्यापारी पोलिटिसियन फर्गेट इट, म नेपाली हो है त्यो भनेर मात्रै तपाईँको मनमा आयो भने नि यु क्यान डु गुड थिङ्स। त्यही मनमा आएन भने तपाईँ जे फेरि कस्तो छ भनेलाई सुन्ने हो भनेदेखि लगभग हामी समयको पनि अन्त्यतिर आइरहेका छौँ। राम्रो हुने छनक कतैबाट पनि छैन है। छनक छ, एउटा ह्युज रिभोल्युसन चाहियो, ह्युज रिभोल्युसन चाहियो यो कन्ट्रीमा। अहिले पनि यो सिस्टमबाट राम्रो हुने हामी यङ जेनेरेसनहरूमा एउटा लेभलको डिप्रेसन छ, हामीले आफ्नो फ्युचरै थाहा छैन। म यो स्पिडले काम गर्दैछु, म राम्रो तरिकाले व्यापार गरेर म कहाँ पुग्छु मलाई थाहा नै छैन। म मेरो इन्डस्ट्रिजलाई मेरो ट्रेडलाई प्लानै गर्न सकेको छैन। म नाफामा जान्छु कि मेरो मेहनतले नाफामा हुन्छ, त्यो प्रोडक्ट 1 वर्षको क्यालकुलेसन गर्दाखेरि घाटामा जान्छ भने कुनै इन्सिक्योरिटी छ, इन्स्टेबिलिटी छ, डलरको प्राइस इन्स्टेबिलिटी छ, ब्याङ्कको इन्ट्रेस्ट इन्स्टेबिलिटी छ, मजदुरको स्यालेरी सबै कुरा इन्स्टेबिलिटी छ। भनेपछि आशावादी हुने ठाउँ कहीँ पनि छैन। आशावादी राम्रो मुलुक छ, चाहिन्छ, हामी त आशावादी छौँ भने यहाँसँग हामी पनि विदेश गएर जागिर खाए भइहाल्थ्यो नि। चाहिन्छ, हुनुपर्छ, आफ्नो ठाउँमा छ, हुन्छ कि हुँदैन भन्ने चाहिँ मेजर प्रश्न होइन। हुन्छ हुँदैन र कहिले हुन्छ, हुन्छ तर कहिले हुन्छ, हाम्रो जेनेरेसनले हेर्ने हो कि नेक्स्ट जेनेरेसनले हेर्ने हो, त्यो चाहिँ अन्यलता छ क्या। त यति राम्रो मुलुक छ, अहिले पनि सबै सजग हुनुपर्छ। हामी सबै आफ्नो रिस्पोन्सिबिलिटी बुझेर अगाडि बढ्यौँ भने एकदमै। र हामीले कृषिमा पनि कृषिकै लागि कुरा गर्दाखेरि चाहिँ अब यो मल नपाइरहेको समस्यामा चाहिँ धेरै हदसम्म यस्ता किसिमका फर्टिलाइजर, झोल युक्त फर्टिलाइजर चाहिँ अलिकति सजिलो हुन्छ भन्ने धेरै किसिमका होइनन्। दिस इज द फर्स्ट प्रोडक्ट विच वी लन्च्ड इन नेपाल, दिस इज द फर्स्ट प्रोडक्ट विच गभर्मेन्ट अप्रुभड इट एन्ड वी आर लाइक हामीहरू प्रतिबद्धता गरेर अगाडि बढेको छौँ कि भारतले किसानले पाएको दरमा यो नेपाललाई दिन्छौँ। यो प्रोडक्टले नेपाली किसानलाई कृषकमा एउटा फड्को मार्छ भन्ने पनि हुन्छ। राकेश सर, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भएकोमा धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।